सौहार्दपूर्ण वातावरणमा आइतबार साँझ प्रारम्भ भएको एभिन्युज खबरको सकस राजनीतिबाट निर्धारित समय नसकिँदै सहभागी उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव बाहिरिएका थिए। कार्यक्रमको शुरूआतमै मलिन देखिएका यादव कार्यक्रम प्रस्तुताले राखेका प्रश्नमाथि असहमति जनाउँदै प्रत्यक्ष प्रसारणकै क्रममा स्टुडियोबाट बाहिरिएका हुन्। नेपाल सरकारसँग जोडिएका प्रश्नको जसोतसो जवाब दिएका यादवले भ्रष्टाचार बारे सोधिएको प्रश्नमा भने गम्भीर आपत्ति जनाएका थिए। अब भ्रष्टाचारको कुरातिर जाउँ त अलिकति, के भइराखेको छ मुलुकमा? तपाईँ त सरकारमा हुनुहुन्छ, के भइरहेछ भ्रष्टाचार? के भइरहेछ थाहा छ? व्हाइट बडीमा के भयो? चिनी काण्ड के भयो? सुन काण्ड के भयो? यी काण्डै काण्डमा सरकार किन यति लिप्त छ? अब त्यसका प्रुफहरू लिएर आउनुहोस्, ती काण्डहरूका सरकारले कारवाही गर्छ। ए, प्रुफ नेपाली मिडियाले ल्याइदिनु पर्यो? छैन, पटक्कै छैन मन्त्रीज्यू। सुन्नु न, हावा तालमा गरिएको प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्नु। हावा तालमा प्रचार गरे सुन, हावादारी कुरा गर्न हुँदैन, व्हाइट बडी हावादारी। सुन सुन, त्यो जुन त्यसका जाँचहरू हुन्छन् प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो, यसमा के हो? त्यो जाँच गर्नेलाई निकम्मा किन बनाएको? संसदीय समितिलाई किन पङ्गु बनाएको? के गरे आयो? किन जाँच गरिरहेछ? मलाई देखाइदिनुहोस् त, भइरहेछ जाँच भइरहेछ समिति। त्यस लगत्तै सरकार र उसका कार्यक्रम प्रभावकारी हुन नसकेको भन्दै सोधिएको प्रश्नमा अध्यक्ष यादवले बकवास शब्दावली प्रयोग गर्दै जवाफमा आक्रोश व्यक्त गरेका थिए। पहिलो कुरा के हो भन्दाखेरि नि, तपाईँको भनेको कुराहरू यदि प्रेस स्वतन्त्रता नभएको भए तपाईँले यसरी बोल्न पनि सक्नुहुन्थ्यो। घाँटी निमोट्ने प्रयास सुन सुन, अब प्रयास भएको छ कि त्यसलाई सुदृढ गर्ने भएको छ, त्यो ठाउँ छ। प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता जति अहिले छ नि, विगतमा थिएन। विगतमा थियो, अहिले बिस्तारै घाट्ने काम भइरहेको। विगतमा हामीले धेरै तानाशाही व्यवस्थाहरू भोगेका छौँ। ए, हामी तानाशाही व्यवस्थासँग हामी लागिराखेका छौँ। सुन्नुहोस् न, फेरि बकवास नगर्नुहोस् न, बकवास त यो सरकारले गरिराखेको होइन। सुन्नुहोस् न, पहिला तपाईँलाई ढङ्गले बोल्नुहोस् न। हामीले के छ भन्दाखेरि, निरङ्कुश राजतन्त्रसँग लड्यौँ हामीले, पञ्चायत व्यवस्था लड्यौँ। मर्यादित सञ्चार माध्यमको कार्यक्रममा सहभागी हुन आएका यादवले प्रस्तुताको प्रश्नको प्रतिकार गर्दा प्रयोग गरेका शब्दावलीले उनको स्तर मापन गरेको प्रतीत हुन्थ्यो। त्यस लगत्तै प्रस्तुताले कार्यक्रमलाई विषयान्तर दिँदै फोरम र नयाँ शक्ति बीच हालै भएको एकीकरण बारे प्रश्न राखेका थिए। तपाईँको दल होइन, संघीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टी बीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना। धन्यवाद। तर यसले नेपाली जनतालाई के दिन्छ? अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई सूचित गरिराखेका छौँ। हामीले राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन तपाईँले देश परिवर्तन सुन्नु बताइ बनाउने हो, होइन न? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि दे बुझेन कि, राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन। समाजवादी पार्टी भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोध्दा प्रश्नको ढङ्ग सिकाउनुहोस्। पहिलो कुरा त के हो भन्दाखेरि, शिष्ट भएर प्रश्न सोध्नुहोस्। एकदम शिष्ट छौँ हामी, होइन? एकदम क्षमा गर्नु होला, हामी एकदम शिष्ट छौँ। सुन, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। प्रस्तुताको प्रश्नमा प्रति प्रश्न गर्दै उनले मिडियाले नेपाली जनतालाई के दिएको छ भन्दै अमर्यादित शैली प्रस्तुत गरेका थिए। त्यही प्रश्नमा कार्यक्रम प्रस्तुता सुशील पाण्डे र मन्त्री यादव बीच सवाल जवाब भएको थियो। प्रस्तुताको प्रश्नको जवाब दिन अस्वीकार गरेको भन्दै सर्वत्र आलोचना खेपेका मन्त्री यादवको कार्यक्रममा उनले देखाएको अमर्यादित व्यवहारका कारण निकै निन्दा भएको छ। सरकारका जिम्मेवार मन्त्री नै सञ्चार माध्यमको सामना गर्न नसकेर एकाएक स्टुडियोबाट बाहिरिनुले सरकार कति गैर जिम्मेवार छ भन्ने प्रष्ट्याएको छ। विभिन्न विधेयक मार्फत प्रेस स्वतन्त्रतालाई संकुचन गर्न खोजेको सरकारका एक शक्तिशाली मन्त्रीले नै देखाएको व्यवहारले यो सरकार मिडियाप्रति कति पूर्वाग्रही छ भन्ने प्रष्ट भएको छ।